माहौलमा हामीसँग जोडिन आइसक्नु भएको छ। उहाँको स्वागतमा हाम्रो सम्पूर्ण श्री नृत्य स्याब्रो नृत्य सम्पूर्ण कलाकार साथीहरूले कुनै पनि कसर छोड्नु भएन भन्ने म आशा गर्दछु। उहाँको लागि पुनः जोरदार तालीसहित स्वागत गरिदिनुको लागि सम्पूर्ण आदरणीय अग्रज
लगायत जति पनि यो चौरमा उपस्थित हुनुहुन्छ तपाईँ सम्पूर्णको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति राम्रो सिली नृत्य प्रस्तुत गरेर हाम्रो प्रमुख अतिथिको स्वागतमा साथ दिनुभएकोमा सम्पूर्ण सिली कलाकार साथी हुनुहुन्छ। तपाईँको सिली नृत्यको लागि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। कृपया उहाँहरूको लागि पनि जोरदार ताली बजाएर धन्यवाद ज्ञापन गरिदिनुको लागि म तपाईँ सम्पूर्णलाई हार्दिक अनुरोध कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। महान पर्व लोसारको अवसरमा छ। यो कार्यक्रम शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजना गरिएको छ भने हामी सँग हुनुहुन्छ हामीले यस कार्यक्रमको प्रमुख अतिथि स्वास्थ्य मन्त्री गगन थापाजी हुनुहुन्छ र हाम्रो कलाकार साथीहरूले उहाँलाई हाम्रो कलाकार साथीहरूले सिली नृत्यद्वारा पहिलामा अवधिको हाम्रो रमाइलो गराउने प्रयत्न गर्नुहुन्छ। आफूसँग उहाँले नृत्यलाई राम्रोसँग हेर्दै हुनुहुन्छ भन्ने कुरा हामीले महसुस गरेका छौँ। पक्कै पनि गर्व लाग्छ शेर्पा हुनुमा र त्यसमा पनि अझ गर्व लाग्छ आदरणीय सम्पूर्ण शेर्पा समुदायका अग्रज अनि राज्यको तर्फबाट यसरी गरिमामय व्यक्तिहरूको उपस्थितिले अझ हाम्रो यो पर्वलाई अझ लोसारमय बनाउनका लागि र यो पर्वलाई पर्वमय बनाउनका लागि अझ महत्त्वपूर्ण भूमिका निर्वाह गरेको जस्तो लाग्छ मलाई। सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूको यति राम्रो सिली नृत्यको लागि। पर्सि अन्तिम दिन हामी सम्पूर्ण यो प्रतियोगिता समाप्त भइसकेपछि यो कार्यक्रमको अन्तिम दिनमा हामी सम्पूर्ण प्रतियोगीहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छौँ र आगामी दिनमा पनि यस्तै साथ र सहयोगको अपेक्षा गर्छौँ भन्दै अब हामी कार्यक्रमलाई अगाडि बढाउन चाहन्छौँ। कार्यक्रमलाई अगाडि बढाउने क्रममा आजको यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुनको लागि कृपया उहाँको लागि जोरदार ताली बजाइदिनुहोला। त्यसै गरी आज हाम्रो यस कार्यक्रमको प्रमुख उहाँको प्रतिष्ठामा धेरै व्यक्तिले सम्भवतः उहाँहरूसँग धेरै आयोजन गरेको छ। विशेष गरी नेपाली राजनीतिको आफ्नो राजनैतिक करियरमा मेरो सङ्घर्षपछि मात्रै सफलता पाउनु भयो अथवा सङ्घर्ष नगरी नै सफलता आफ्नो क्षमता सङ्घर्ष र सफलता आफ्नो क्षमता सँगसँगै आफ्नो स्वास्थ्य मन्त्रीको सम्माननीय गगनबाबुलाई आफ्नो कार्यक्रममा नवप्रतिको आसन ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। तपाईँलाई जोरदार तालीले हार्दिक स्वागत गरिदिनुहोला। तपाईँको यो गरिमामय उपस्थिति तपाईँको यो साक्षी हामीले नेपालमा विशेष
शरीरमा हार्दिक अनुरोध गर्न भेटेको तर संस्था र नाम याद नभइसकेपछि अलिकति गाह्रो पर्दो रहेछ त्यही पनि ठिकै छ यो कथा व्यथालाई तपाईँलाई सबैले आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु उहाँ विशेष गरी यसपालि शेर्पा र हामी सम्पूर्णले सामूहिक र्याली गर्दैछौँ उहाँ सम्पूर्ण उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक हामी शेर्पाहरू आफ्नो क्षेत्रबाट सशक्त भएर आफ्नो धर्म भाषा कला संस्कृतिको संरक्षण थिएन यो कार्यक्रमलाई सफल हुन अझै बाँकी छ सुरुवात गर्न सबैभन्दा ठुलो कुरा हो यो सुरुवातको लागि तपाईँहरू जसले आफ्नो स्थानबाट जो सम्पूर्ण हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी अतिथि आसन ग्रहणलाई परेको खण्डमा पुनः दोहोऱ्याउँदै जानेछौँ जुन बेला आउनुहुन्छ त्यही बेला अतिथि आसन ग्रहण गराउनेछौँ यसै क्रममा युके शेर्पा सङ्घका आसन ग्रहण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु हामी सम्पूर्ण बौद्ध महायानीको लोसार गुथुक साँझका यस कार्यक्रमका प्रमुख अतिथि स्वास्थ्य मन्त्री रोहन थापाज्यू यसै गरी हाम्रो यस कार्यक्रमका विशिष्ट अतिथि सैदय धर्मगुरु अजय अजिल मुर्बुज्यू यसै गरी आदिवासी जनजाति महासङ्घका पूर्व महासचिव तथा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका पूर्व महासचिव यसै गरी आदिवासी जनजाति अभियन्ता आङ्काजी शेर्पाज्यू यसै गरी पूर्व माननीय सांसद लक्की शेर्पाज्यू पूर्व माननीय सांसद ओमजी शेर्पाज्यू यसै गरी बौद्ध ग्रन्थ सम्पादक तथा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सल्लाहकार टिका शेर्पाज्यू यसै गरी नेपाल शेर्पा महिला सङ्घका अध्यक्ष निमी शेर्पाज्यू हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका निवर्तमान अध्यक्ष लापा शेर्पाज्यू यसै गरी हिमालयन शेर्पा सांस्कृतिक केन्द्रकै पूर्व अध्यक्ष याङ्गी शेर्पाज्यू लगायत यहाँ यस हामीले निमन्त्रण गरेर पाल्नुभएका विशिष्ट अतिथिज्यू र विभिन्न शेर्पा सङ्घ संस्थाबाट प्रतिनिधित्व गरेर आउनुभएका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू त्यसै गरी मैले अहिले भर्खरै सम्बोधन गर्न बिर्सेछु माफ गर्नुहोला नेपाल शेर्पा सम्पूर्ण शेर्पाहरूको प्रतिनिधित्व गर्दै शेर्पा सङ्घको अध्यक्षज्यू लगायत युएबाट युए शेर्पा किरुको अध्यक्षज्यू लगायत सम्पूर्ण यहाँ उपस्थित रहनुभएका र हाम्रो निमन्त्रणलाई सहज स्वीकार गरेर पाल्नुभएका आदरणीय महानुभावहरू विद्यार्थी तथा पत्रकार बन्धुहरू र यहाँ उपस्थित रहनुभएका आमा बुवा तथा दिदीबहिनी सम्पूर्णमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको तर्फबाट र यस कार्यक्रम संयोजक आङ्ग्रुमाको तर्फबाट यहाँहरू सम्पूर्णलाई हृदयदेखि नै हार्दिक टाँसी दिने गर्दै यस कार्यक्रममा म स्वागत गर्न चाहन्छु टाँसी दिने आदरणीय महानुभावहरू हिमालयन शेर्पा सांस्कृतिक केन्द्र एक मुनाफारहित सामाजिक संस्था हो जुन विगत 2.5 दशक अगाडि विधिवत रूपमा यस हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको जन्म भएको हो र जुन सम्पूर्ण शेर्पाहरूलाई एकीकृत गर्दै र सम्पूर्ण शेर्पाहरूको भाषा संस्कृतिको उत्थान सम्वर्धन र विकास गर्नका निमित्त हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको स्थापना भएको थियो जसको आफ्नो मूलभूत उद्देश्यको खातिर जुन कारणले गर्दाखेरि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको स्थापना भएको थियो त्यसैको लागि नै हामीले संस्थागत रूपमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विभिन्न शेर्पाहरूको भाषा संस्कृतिलाई लोप हुन नदिएर त्यसलाई बचाएर जगेर्ना गर्दै अहिले यहाँसम्म आइपुगेको छौँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्र यहाँसम्म पुग्नुमा आम सम्पूर्ण शेर्पा महानुभावहरू दाजुभाइ तथा दिदीबहिनीहरूको ठुलो योगदान रहेको हामी महसुस गर्छौँ यहाँहरूको साथ र सहयोगले गर्दा नै हिमालयन शेर्पा सांस्कृतिक केन्द्र अहिले यो दिनसम्म यहाँसम्म आउन सफल भएको छौँ र आगामी दिनहरू पनि यहाँहरूको साथ र सहयोगको ठुलो अपेक्षा गर्दछौँ हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत 9 वर्ष अगाडिदेखि नै लोसार गुथुक साँझ कार्यक्रम गर्दै आइरहेको यहाँहरूलाई जानकारी भएको कुरा नै हो जुन पहिला लोसार गुथुक साँझ सम्पूर्ण शेर्पाहरूको आफ्नो घर दैलोमा मात्रै घरमा मात्रै मनाउने र खाने चलन थियो र हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत 9 वर्ष अगाडिदेखि सम्पूर्ण शेर्पाहरूलाई एकै ठाउँमा र एकै छाना मुनि र एउटै भान्सामा पाकेर आफ्नो दुःख सुख र वर्षभरिको दुःख सुखलाई र एक आपसमा भेटेर चाहिँ खुसी व्यक्त गर्नका लागि हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले गुथुक कार्यक्रम राखेको थियो त्यसै गरेर हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगत 2 वर्ष अगाडिदेखि बृहत लोसार
कम्पिटिसन बृहत लोसार जुन नृत्य प्रतियोगिता यसै गरेर शेर्पाहरूको भाषा संस्कृतिलाई रास हुन गइरहेको हुनाले त्यसलाई हामीले आउँदो पिँढीहरूलाई पनि भाषा संस्कृति लोप हुन नदिउँ भन्नेको जगेर्नाका लागि हामीले शान्ति शेर्पा वक्तित्व कला प्रतियोगिताको पनि हामीले 2 वर्ष अगाडिदेखि नै हामीले यो लोसार बुटुक साँझ सँगसँगै हामीले गर्दै आइरहेको थियौँ र म यहाँलाई कार्यक्रमको बारेमा संक्षिप्त जानकारी दिन चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले आज लोसार बुटुक साँझ कार्यक्रम र भोलि बिहार सेब्रु नृत्य प्रतियोगिता र सान्देश शेर्पा वक्तित्व कला प्रतियोगिता हामीले गर्न गइरहेका छौँ र यसै गरेर पर्सि हामीले हाम्रो यस देशको माननीय जुन राष्ट्रपति प्रधानमन्त्री पुष्पकमल दाहालको बहुमतबाट पुरस्कार वितरण जुन स्वर्गीय सामदेश शेर्पा राष्ट्रिय पुरस्कार हाँचे व्यङ्ग्य कलाकार स्वर्गीय सामदेश शेर्पाको स्मृतिमा हामीले राष्ट्रिय पुरस्कार पनि वितरण गर्न गइरहेको छौँ। आदरणीय महानुभावहरू हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले विगतका 2 वर्ष अगाडिदेखि बृहत लोसार बुटुक साँझकै भोलिपल्ट हामीले वक्तित्व कला प्रतियोगिता शेर्पा भाषामा यसै गरेर सेब्रु प्रतियोगिता र पोहोरदेखि हामीले पोहोर हामीले जुन भूमिशालाका कारणले गर्दाखेरि लोसार साँझ मात्रै गरेको थियौँ र वक्तित्व कला प्रतियोगिता र सेब्रु प्रतियोगिता हामीले स्थापित गरेका थियौँ र यस वर्षदेखि यहाँहरूमा हामी पर्सिने रूपमा कन्टिन्यू गर्ने पनि म यहाँमा प्रतिबद्ध गर्न चाहन्छु। जुन हामीले यसमा भन्नै पर्ने हुन्छन् जुन हामी शेर्पाहरू विगतका दिनहरूमा पनि हामी शेर्पाहरूलाई नेपाल सरकारको जुन हरेक सुविधाबाट पहुँचबाट हामीलाई विभिन्न जिल्लाको नामकरण गरेर हामी पिछाडिएका थियौँ र यसै गरेर फेरि भर्खरै घोषित संविधानमा पनि हामी सम्पूर्ण शेर्पाहरूको आफ्नो हक अधिकारलाई सुनिश्चित नगरिएको अवस्था रहेको छ। यसमा हामी सम्पूर्ण शेर्पाहरू दुखित र चिन्तित रहेका छौँ। यसैले म आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि माननीय स्वास्थ्य मन्त्री समक्ष म यहाँको ध्यान आकर्षण पनि गर्न चाहन्छु किनभने हामी शेर्पाहरू जुन विश्वमा चिनिरहेका छौँ तर नेपालमै आफ्नो नेपाली हुनलाई त्यति अनुभूति भएको जस्तो लाग्दैन किनभने हरेक सुविधाबाट हामी वञ्चित रहेको नै छौँ। त्यसैले गर्दा यहाँ म केवल यति मात्र भन्न चाहन्छु कि हामी सम्पूर्ण शेर्पाहरू र भाषा संस्कृति र संरक्षणका लागि पनि नेपाल सरकारबाट हामीलाई अहिलेसम्म केही पनि जुन सहयोगहरू आइरहेको छैन। जति पनि हामीले यो कार्यक्रमहरू गरिरहेका छौँ 3 दिनको कार्यक्रमहरू जुन सम्पूर्ण शेर्पा कमिटीकै बुद्धिजीवी संस्था र मान्य गर्नेहरूबाट नै हामीले चन्दा वसुलेर र जुन विज्ञापनको पैसाहरू गरेर नै हामीले कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसले गर्दाखेरि नेपाल सरकारको तर्फबाट पनि शेर्पा कमिटीको लागि पनि केही बजेट र केही सहयोगको हामी अपेक्षा गर्दछौँ। यति भन्दै म आजको यस कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वास्थ्य स्वीकार गरेर पाल्नुभएका यस कार्यक्रमका प्रमुख अतिथिज्यू विशेष अतिथिज्यू र अतिथिज्यूहरू सम्पूर्ण महानुभावहरूलाई पुनः म आजको यस कार्यक्रममा पुनः फेरि स्वागत गर्न चाहन्छु र यहाँलाई यस कार्यक्रमको अन्तिम दिन आज अन्तिम समयसम्म आज मात्रै नभएर भोलि र पर्सिसम्म पनि यहाँहरूले कार्यक्रममा यसरी नै सहभागी हुनुभएर हाम्रो कार्यक्रमलाई भव्य र सबै पारिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दै यहाँहरू सम्पूर्णलाई पुनः हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको यस लोसार बुटुक कार्यक्रममा पुनः स्वागत गर्दै मेरो आफ्नो मन्तव्य यति नै राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त टाँसिदिने दिन चाहन्छु हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका वरिष्ठ उपाध्यक्ष त्यसै गरी यो लोसार बुटुक साँझको कार्यक्रम संयोजक आङ्गमा शेर्पाज्यूलाई कृपया उहाँको लागि पुनः जोरदार ताली बजाइदिन तपाईँ सम्पूर्णले। यति भनेर म पुनः अतिथि आसन ग्रहणलाई नै जोड्न चाहन्छु। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका सुनसरी कार्य शाखाका अध्यक्ष दातेम्बा शेर्पाज्यूलाई विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी शेर्पा बुटुक साई फ्रान्सका अध्यक्ष मिनु शेर्पाज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी जलैका सङ्घका अध्यक्ष श्री छिरिङ शेर्पाज्यूलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनु हार्दिक अनुरोध गर्न चाहन्छु। छिरिङ शेर्पाज्यू कृपया अगाडि आएर नै अतिथिको युरोपका सदस्य पुरा शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हामीसँग विशेष बैठक उहाँलाई पनि विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिनुको लागि हार्दिक अनुरोध गर्ने तपाईँ सम्पूर्णको जोरदार तालीको अपेक्षा गर्छु म। जोरदार ताली बजाइदिनु होला तपाईँ सम्पूर्णले। हाम्रो संस्कार संस्कृतिलाई जोगाउने अभियानमा छौँ। त्यसैले हाम्रो संस्कार संस्कृतिको अभियान जोगाउने अभियानमा मङ्गल हिमालयन शेर्पा सांस्कृतिक केन्द्रद्वारा आयोजित यस गुथु कार्यक्रमका अध्यक्षज्यू र यस कार्यक्रमलाई अत्यन्तै महत्त्वपूर्ण ठानेर आजको प्रमुख अतिथिको रूपमा स्वीकार गरी हाल्नुभएका स्वास्थ्य मन्त्री गगन थापाज्यू र शेर्पा समाजका विशिष्ट व्यक्तित्वज्यूहरू र सम्पूर्ण शेर्पाहरूको प्रतिनिधित्व गरिने शेर्पा सङ्घका श्रद्धेय अध्यक्षज्यू र शेर्पा महिला सङ्घकी श्रद्धेय अध्यक्षज्यू लगायत यहाँ पाल्नुभएका विभिन्न संस्थाका जिम्मेवारी दिएको छ। एउटा हाम्रो बौद्ध परम्परा अनुसार मङ्गलाचरण गरिनको लागि त्यो मैले सम्पन्न गरेको छु र अर्को जिम्मेवारी गुथुको बारेमा एक दुई शब्द बोलिदियो भने भनेर चाहिँ अनुरोध गरिएको हुनाले अब दोस्रो जुन भूमिका मलाई प्राप्त भएको छ र त्यस विषयमा चाहिँ म आफ्नो केही कुराहरू राख्न चाहन्छु। समग्र यो विश्वमा जहाँ बसे पनि मानव चाहिँ एउटै जाति हो, तर एउटै जाति भए तापनि विभिन्न भौगोलिक कारणले गर्दाखेरि सबै मान्छेहरूको भाषा चाहिँ फरक फरक रूपले विकास भएको हामी पाउँछौँ। हामीले चाहिँ इतिहास अध्ययन गर्ने हो र भौगोलिक हिसाबले त्यसमा तपाईँ हामी नेपालभित्र पढ्यौँ र नेपालमा धेरै समुदायहरू छन्, धेरै जातिहरू छन्। त्यो पनि नेपालको हिमाल तराई पहाडको कारणले गर्दाखेरि हाम्रो विभिन्न भाषाहरू चाहिँ विकास भएका छन् र त्यो सबै चिजहरू मिलेर राष्ट्र बन्छ भन्ने चाहिँ विश्वमा भएका सबै मानिसहरूको चिन्तन हो र अहिले बहस पनि त्यसै रूपमा भएका छन्। र यो राजाको परम्पराहरू पहिला कसरी बसे भन्दा हाम्रो बौद्ध इतिहासहरूमा बौद्ध ग्रन्थहरूमा हामीलाई यो चाहिँ के अरे उल्लेख गरेको पाइन्छ कि पहिलो राजा बौद्धहरूमा चाहिँ अब बिम्बिसारलाई पनि लिन्छ, जुन चाहिँ मगधको वारिपरि अहिले चाहिँ उसमा यो भारतमा पर्दछन्। र पहिला चाहिँ यो संसारको हामीले अहिले यहाँ देवलोकको पनि कल्पना गर्छ मान्छेले, होइन? पहिला कस्तो थियो त भन्दाखेरि एकदम मान्छेहरू चाहिँ भाग्यवान भएको बेलामा, पुण्यले चाहिँ सम्पन्न भएको बेलामा मान्छेहरूले कुनै काम गर्नु पर्दैन थियो र आफूलाई इच्छाको बेलामा, भोक लागेको बेलामा चाहिँ खाना हामीले चाहिँ यसरी मलाई खाना चाहियो भन्ने साथै खाना प्राप्त हुन्थ्यो भन्ने हामीले कहीँ पढेको छौँ, मैले पनि। तर त्यस्तो सबै चिज भइरहेको ठाउँमा के भएछ भन्दाखेरि अब कुनै मान्छे चाहिँ अब लोभ उत्पन्न भयो उसमा र त्यो सबै चिज प्राप्त हुँदै पनि मैले अहिले त खाएँ, भरे बेलुकाको लागि मलाई खाना चाहिन्छ भनेर त्यो चाहिँ उसले सङ्ग्रह गर्ने प्रवृत्ति भयो र सङ्ग्रह गर्दै जाने क्रममा
उपभोग्य वस्तु कम हुँदै गयो र मान्छेलाई खाना पुगेन। नपुगेपछि अब त्यो झगडा हुन थाल्यो। त्यहाँ पछि चाहिँ खानेकुरा नपुग्दाखेरि झगडा हुन थाल्यो र झगडा भइसकेपछि सबैले सल्लाह गरेर चाहिँ त्यो खेतबारीमा चाहिँ उब्जाउ हुने त्यसको रेखदेख गर्नको लागि चाहिँ एउटा मान्छे खटायो। र त्यो मान्छेको काम चाहिँ के भन्दाखेरि त्यो सबै अन्नबालीहरूको रेखदेख गर्ने अनि त्यो सबै मान्छेलाई चाहिँ बराबर बारेर दिने र त्यसरी चाहिँ रेखदेख गर्ने राखेको मान्छे चाहिँ पछि त्यो ठुलो हुँदै हुँदै गएर त्यसले राजाको रूप लियो होइन। त अहिले हामी विश्वमा समाजमा के देख्छौँ भन्दाखेरि अहिले हामीले त्यो सरकारी कर्मचारी होस् अथवा चाहिँ जुनसुकै ठाउँको अधिकृत होस् अथवा विभिन्न निकायको मुख्य सचिवदेखि लिएर के हो भन्दा हुन चाहिँ त्यो हामीले हाम्रो काम गर्नुको लागि सजिलो होस् भनेर राखेको। अहिले ठ्याक्कै उल्टो के भइदियो भने हामी नमस्कार भन्दै हजुर भन्दै त्यसको अगाडि झुक्नुपर्ने। त पहिला राजा चाहिँ त्यसरी भएको भन्ने छ। र अहिले हुँदाखेरि अब कतिपय त्यस पछाडि आएर त्यसले शासन चलायो। एउटै भाषा एउटै धर्म एउटै संस्कृति को मान्छेको हातमा शासन पर्दा अन्य धर्म भाषा संस्कृति मान्ने मान्छेको पहिचान पुरै समाप्त पार्यो। हिटलरहरूको देख्छौँ विश्वमा। र त्यस्तै त्यस्तै अन्य पछि कतिपय धर्मको नाममा कतिपय जातिको नाममा कतिपय चाहिँ संस्कृतिको नाममा आक्रमण भए युद्ध भए संसारमा भइरहेका छन्। र यस्तो अवस्था चलिरह्यो होइन। अब कति हजारौँ वर्ष भयो एकले अर्कोलाई दमन गर्दै आइरहेको छौँ। र तपाईँ अहिले नेपालको अवस्था ठिक्क त्यस्तै छ। एकले अर्कोलाई दमन गरेर एकले अर्कोको पहिचान स्वीकार नगर्ने अवस्था छ। र यस्तै अवस्थामा बिचमा अब जातीय व्यवस्था भयो। वैदिक कालतिर जातीय व्यवस्था हुँदाखेरि ब्राह्मण क्षेत्री वैश्य शूद्र त्यसको पनि आफ्नै आफ्नै व्याख्या छन्। अहिले पहिला चाहिँ उसको कर्म अनुसार ब्राह्मण भयो क्षेत्री भयो वैश्य भयो शूद्र भयो भन्छ। अहिले यहाँ मानव अधिकारको आवाज उठ्न थाल्यो आन्दोलन भयो। म बनारसमा पढ्दै गर्दा सम्पूर्णानन्द संस्कृत विश्वविद्यालयमा भर्खर बौद्ध दर्शन स्थापना गर्ने जगन्नाथ उपाध्याय भन्ने एकजना प्रोफेसर हुनुहुँदो रहेछ। र उहाँले चाहिँ जनै तोडो भनेर चाहिँ आन्दोलन चलाएको रहेछ। र ऊ त्यो आफू बाहुन भए पनि दलितहरूसँगै गएर खाना खाने उसले त्यहाँ आन्दोलन सुरु गरेको रहेछ जतिखेर म भारतमा अध्ययन गर्दै थिएँ। र त्यस्तै मैले प्रसङ्ग किन जोडेछ यो जातीय व्यवस्थाको कारणले गर्दा नेपाल र भारत चाहिँ अस्तव्यस्त भएको पाएको छ। अन्य विश्वको मैले अध्ययन गर्ने अवस्था पाएको छैन। र त्यो जातीय व्यवस्थाकै जगमा चाहिँ मान्छे ठुलो हुने सानो हुने जतिखेर राजकुमार सिद्धार्थको जन्म भयो लुम्बिनीमा राजा शुद्धोधनको छोराको रूपमा राजकुमारको रूपमा। र त्यो बेला पनि त्यो शासन कायमै थियो र बुद्धले चाहिँ त्यो ठिक लागेन। त्यो बेला बुद्ध भइसकेको थिएन राजकुमार सिद्धार्थ थियो। उसले त्यो जातीय व्यवस्था पटक्कै मन परेन र त्यसको लागि उसले विद्रोह गर्यो। विद्रोह गर्नुको लागि उसलाई ज्ञानको आवश्यकता थियो र त्यसैले उसले राजदरबार सबै छोडेर ज्ञानको खोजीमा हिँडेर ज्ञान प्राप्त गरेपछि उहाँले त्यो जातिको खण्डन गरेको छ। र त्योभन्दा पहिला ब्राह्मण बाहेक अन्यले चाहिँ लेख्ने पढ्ने अवसर नपाउने ब्राह्मण भए पनि नारीले नपाउने स्त्रीले नपाउने त्यसको चाहिँ व्यवस्थाको खिलाफ चाहिँ अब शाक्यमुनि बुद्धले यो शिक्षा सबैको लागि हुनुपर्छ। जातीय रूपमा चाहिँ छुवाछुत हुनु हुँदैन भेदभाव हुनु हुँदैन भनेर त्यो सङ्घर्ष त्यतिखेर चलाएको हो जुन बेला कार्ल मार्क्सहरू जन्मेकै थिएन। र अहिले आफूलाई चाहिँ निकै नै ठुलो परिवर्तनकारी भन्ने नेताहरू त्यो बेला जन्मेको थिएन। र त्यो बेलाका चाहिँ सायद शाक्यमुनि बुद्धलाई पनि मार्ने धेरै षड्यन्त्र गरे तर सकेन हामीले। र त्यस्तो छ। र यो किन प्रसङ्ग मैले जोडिरहेको छु भने शाक्यमुनि बुद्धले त्यो विभेद हटाउँदै तर विभेद चाहिँ हतियार उठाएर हटाएन। शाक्यमुनि बुद्धले अरूलाई शिक्षा दिएर शान्तपूर्वक रूपमा एकदम सेफ ल्यान्डिङ गर्यो। र त्यसको शिक्षाको परम्परा चाहिँ तपाईँ हामी अब शेर्पाहरूले अपनाउँदै आएको हो।
र हामी चाहिँ शान्तिकामी हो र यो शाक्यमुनि बुद्धकै अनुयायी भएको कारणले हामी चाहिँ बौद्ध परम्परा अनुसार अहिले नयाँ वर्षहरू मनाउँदैछौँ र नयाँ वर्ष मनाउनको लागि विभिन्न विधि र प्रक्रियाहरू छन्। हामीलाई जस्तो मन लाग्यो त्यसरी मनाउने होइन। नयाँ वर्ष धेरै वैज्ञानिक छ हाम्रो चाहिँ समाजमा। अहिले चाहिँ विज्ञानहरूले यो वैज्ञानिक होइन, यो व्यवस्था वैज्ञानिक, यो दर्शन वैज्ञानिक अवैज्ञानिकको कुरा गर्छ। तर बौद्ध दर्शन चाहिँ अहिले विश्वको सबै वैज्ञानिकहरूले पनि यो वैज्ञानिकै हो भन्ने ठाउँमा अनुसन्धान गर्दा पुग्दै गएको गर्दा हामीलाई चाहिँ एकदमै गौरव लागिरहेको छ। त्यसो भएपछि हाम्रो अब यो 12औं महिनाको चाहिँ अहिले 12औं महिनाको अब पर्सि चाहिँ हाम्रो नयाँ वर्ष सुरु हुन्छ, प्रथम महिना। त आज चाहिँ अन्तिम वर्षको बिदाईको लागि हामी सालभरिको हाम्रो चाहिँ मनमुटावहरू भयो भने, हामीलाई पीडाहरू भयो भने, दुःखहरू प्राप्त भएको छ भने अब आउँदो नयाँ वर्षमा चाहिँ त्यस्तो नहोस् भनेर आजको चाहिँ खेलठाटाको रूपमा, भालाकुसारीको रूपमा यो चाहिँ विभिन्न 9 प्रकारको परिकारहरू मिसिएको खानेकुरा खाने अनि ठट्टा गर्ने र चाहिँ हाम्रो बौद्ध धर्म परम्परा अनुसार हो भने गोन्पामा विशेष प्रकारको पूजा गरेर तपाईँ हाम्रै स्वरूप जस्तै एउटा मूर्ति बनाएर त्यो मूर्तिभित्र चाहिँ आफ्नो लुगा, नङ, कपाल, केस र पैसा 1-2 रुपियाँ, 4-5 रुपियाँ, 100 रुपियाँ जति हुन्छ त्यो आउँदो नयाँ वर्षमा चाहिँ हामीले कुनै त्यस्तो विघ्न बाधाहरू नहोस् भनेर हामीले धार्मिक विधिअनुसार गरेर त्यो अहिले गोन्पामा चाहिँ करिब थाल्दैछ। अहिले 5-6 बजेदेखि बेलुका 7-8 बजीसम्म सबैले खान सक्छ। त्यो पूजा सबै बौद्ध धर्मावलम्बीहरूको गुम्बा भइरहेको छ। र त्यस पछाडि चाहिँ त्यो परिकार खाने हो गुठु। त्यसमा कुनै त्यो परिकारमा खोर्सानी लगाएको हुन्छ, कुनैमा नुन लगाएको हुन्छ, कुनैमा कोइलो लगाएको हुन्छ, घिउ लगाएको हुन्छ होइन। त्यो परिकारहरू परिवारमा बस्दै गरेर सामूहिक रूपमा खाँदै गर्दा अब कुनै खोर्सानी पऱ्यो भने यो एकदमै छुट्छ मान्छे भन्ने जस्तो होइन। त्यस्तै गरेर कोइलो पऱ्यो भने यो एकदमै कालो मन भएको मान्छे भन्ने जस्तो एउटा भलाकुसारी त्यसरी चाहिँ खेलटाटा गरेर खाने त्यो परिकार छ हामीसँग। हिमालयन शेर्पा सांस्कृतिक केन्द्रले पनि यहाँ तयारी गरेको हो छ। त्यसो भएको हुँदाखेरि तपाईँहरू बसेर आनन्दपूर्वक यो औपचारिक कार्यक्रम सिद्धिएपछि भलाकुसारी गर्दै र चाहिँ खानु होला र एक आपसमा चाहिँ शुभकामना आदान प्रदानहरू यहाँहरूले साटासाट गर्नुहुँदैछ। र यति भन्दै मैले चाहिँ आफ्नो विचारलाई अब म समापनतिर ल्याइजान्छु। र यो नयाँ वर्ष त हामी मनाउँछौँ, विगत धेरै वर्षदेखि मनाउँदै आयो। ऐतिहासिक रूपमा एउटा व्यवस्था नै बनाएर नयाँ वर्ष मनाउन थालेको हाम्रो पुर्खाहरूले मनाउन थालेको त अहिले 2144औं वर्ष भइसक्यो। जतिखेर विक्रम सम्वतको जन्मै बाद थिएन त्योभन्दा लगभग 100 वर्ष अगाडिदेखि हाम्रो पूर्वजहरूले चाहिँ नयाँ वर्ष मनाउने सुरु गरिसकेको थियो नेपालमा। र त्यसो भएको हुँदाखेरि र नयाँ वर्ष अब पर्सिबाट फेरिँदैछ र नयाँ वर्ष सँगसँगै अर्को पनि एउटा के तथ्य जोडिएको छ भने शाक्यमुनि बुद्ध एउटा दार्शनिक थिए, दार्शनिक हो र विश्वमा अहिले सबैभन्दा ठुलो दार्शनिक को हो भनेर खोज्ने हो भने शाक्यमुनिभन्दा बढी दार्शनिक कोही मान्छे गर्दैन। अहिलेसम्मको चाहिँ खोजले भेटिएको छैन। त्यो एउटा प्रसङ्ग छ। जतिखेर शाक्यमुनि बुद्धले 29 वर्षको उमेरमा अहिलेको कपिलवस्तु छोडेर जानुभयो, भारतमा पुग्यो, बुद्धगयामा 6 वर्षसम्म तपस्या गर्नुभयो, त्यस पछाडि ज्ञान प्राप्त गर्यो। त्यस पछाडि आएर भारतको वाराणसीमा पहिलोचोटि 4 आर्य सत्य आर्य आष्टाङ्गिक मार्गको उसले धर्म देशमा दिनुभयो। मान्छे भएपछि कसरी बाँच्नुपर्छ, हाम्रो जीवन कसरी जिउनुपर्छ भनेर जीवन जिउने त आर्ट्स अफ लिभिङ शाक्यमुनि बुद्धले 2560औं वर्ष पूर्व नै करिब चाहिँ सारनाथमा दिइसक्नु भएको छ। र त्यस पछाडि त्यो उहाँले त्यो शिक्षा दिइसके पछाडि वैदिक कुलमा एक प्रकारको चाहिँ चहलपहल मच्यो। अब तहलका मच्यो। शाक्यमुनि बुद्धले एउटा कुरा गर्छन्, अर्को हाम्रो चाहिँ प्राचीन प्रणालीको होइन वैदिक गुरुहरूले ऋषिहरूले अर्कै कुरा गर्छन् अनि यो हामीले एकदम ढोल्यारमा पढ्यो। हामी बिचै डिबेट हुनु पर्यो, शास्त्रार्थ हुनु पर्यो
र जसले जित्छ हामी त्यसको दर्शन स्वीकार्ने भनेर त्यहाँको जनताहरूको र केही ऋषिहरूको चाहिँ कुरा तत्कालीन भारतमा चाहिँ 6वटा राजाहरू थिए। त्यो राजाहरूका गयो उनीहरू। हामी चाहिँ शाक्यमुनि बुद्धसँग यो विवाद गर्छौँ, बहस गर्छौँ। अनि जसले जित्छ, शाक्यमुनि बुद्धले जित्यो भने हामी हाम्रो दर्शन छोडेर हामी उसैको पछाडि हिँड्छौँ। र यदि शाक्यमुनि बुद्धले हार्यो भने उसले सम्पूर्ण उसको दर्शन छोडेर हाम्रो पछाडि आउनुपर्छ र त्यसको सम्पूर्ण खर्च र त्यसको के अरे साँचीको रूपमा चाहिँ राजा तपाईँ बस्दिनु पर्यो, महाराज तपाईँ बस्दिनु पर्यो भनेर त्यो बेलाको केही वैदिक कुलका चाहिँ शाक्यमुनि बुद्धसँग फरक मत राख्ने गुरुहरूले चाहिँ बारम्बार राजालाई अनुरोध गरे र राजालाई अनुरोध गर्दै गर्दा राजाले शाक्यमुनि बुद्धसम्म त्यो कुरा पुर्यायो। अनि शाक्यमुनि बुद्धले करिब 1 वर्ष जति टालटुल गरे। पछि गराउँला भन्दै शाक्यमुनि बुद्ध एक ठाउँबाट अर्को ठाउँमा गयो। फेरि त्यो अर्को ठाउँको राजालाई भन्यो, अर्को ठाउँबाट अर्को ठाउँबाट गए र यसो गर्दै गर्दा अहिले यो पाली साहित्यभित्र अन्य निकै अनुवाद भएको ग्रन्थहरूमा हामी पाउँछौँ। त्यसो गर्दै गर्दा अन्य ऋषिहरूले के लाग्यो भने शाक्यमुनि बुद्ध चाहिँ हामीसँग बहस गर्नुको लागि गराएर ऊ भाग्दैछ, यो हाम्रो कुरालाई चाहिँ पछि पार्दैछ, वास्ता गरिरहेको छैन, ऊ भाग्दैछ भने उसलाई त्यस्तो भान भयो, भ्रमित पनि भयो। र अन्तिम लगभग 1 वर्षको दौरानमा पुगेपछि शाक्यमुनि बुद्धले हुन्छ म उहाँहरूसँग शास्त्रार्थ पनि गर्छौँ, रीतिशक्ति प्रदर्शन पनि गर्छौँ, होइन सबै गर्छौँ भनेर चाहिँ त्यो बेलामा 6वटा चाहिने वैदिक कुलको गुरुहरू र शाक्यमुनि बुद्धको चाहिँ अनि अब पर्सिदेखि सुरु हुन्छ त्यो डेट छेवा दाङ्गोदेखि लिएर छेवा चुवाङासम्म उहाँहरू बिच शास्त्रार्थ हुँदा सबै गुरुहरू चाहिँ शाक्यमुनि बुद्धसँग पराजित भएर गएको त्यसको चाहिँ इतिहास छ। त्यसो भएको हुँदाखेरि र हामी एक हिसाबले यो हाम्रो लागि विजय दिन पनि हो समग्र नेपालीहरूको लागि, किनभने त्यो सिद्धान्त कुनै बाहिरबाट आएतिक सिद्धान्त थिएन। अहिले कार्ल मार्क्सको कुरा गर्छन् त्यो बाहिरबाट आएको आएतिक सिद्धान्त हो। अन्य पनि धेरै होइन वर्गीय सङ्घर्षको कुरा गर्छ भने त्यो त शाक्यमुनि बुद्धले नेपालमै चाहिँ प्रतिपादन गरिसकेको थियो। वर्गीय सङ्घर्षको खिलाफ त त्यही बेलामा शाक्यमुनि बुद्धले कुरा उठाएको थियो, तर राज्य व्यवस्थासँग शाक्यमुनि बुद्धले जोडेको थिएन त्यो। र त्यो भएर त्यो राज्य सञ्चालन मात्रै जोड्न आएन। पछि कालान्तरमा गएर त्यो पृथक एउटा धर्म मान्ने र गोन्पमै अध्ययन गर्ने, त्यही ध्यान तपस्या गरेर त्यहीँबाट जाने भन्दै यो राज्यसँग जुट्न सकेन। त्यसो भएको हुँदाखेरि राज्यले यसको अनुभूति गर्न सकेन र हामी शान्तिको कुरा गर्छौँ, अहिंसाको कुरा गर्छौँ, सह अस्तित्वको कुरा गर्छौँ। यो सबैको लागि अहिले विश्वमा सबैभन्दा राम्रो दर्शन भनेको त बुद्ध दर्शन नै हो। र त्यसको पछि लाग्ने हो भने सायद चाहिँ अहिले युएनको मान्छे आएर यहाँ शान्ति स्थापना गर्नुपर्छ जस्तो मलाई लाग्दैन नेपालमा। र युएनओकै चाहिँ धेरै कुराहरू चाहिँ अध्ययन गर्ने हो भने शान्ति पञ्चसूत्रकै कुरा गर्ने हो भने पनि बुद्धको भन्दा बढी उसले कुरा गर्नु सकेको छैन। र त्यस्तो व्यक्ति हो बुद्ध र त्यसको अनुयायी हो तपाईँ हामी। त्यसो भएको हुँदा मैले यो प्रसङ्ग किन उठाइरहेको छु भने अब यो दशहराहरू मनाउँदै गर्दा, पार्टीहरू मनाउँदै गर्दा पाश्चात्य जगतको प्रभावमा परेर अहिले हाम्रो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले चाहिँ रातभरि चाहिँ पार्टी खाने, अन्य चाहिँ मदिरापानहरू गर्ने, धुम्रपानहरू गर्दै गरेर यदि लोसार मनाउँछ भने त्यो हाम्रो संस्कृतिको लोसार हुँदैन र त्यो हाम्रो संस्कृतिको लोसार होइन। यदि कसै तपाईँहरू त्यसमा तास जुवा खेल्दै हुनुहुन्छ, रमाइलोको लागि भए पनि रमाइलोकै लागि भए पनि तास जुवा जीवनमा नखेलेकै राम्रो हुन्छ। र त्यसो हुँदाखेरि चाहिँ अब शाक्यमुनि बुद्धले देखाएको बाटो अनुसार शाक्यमुनि बुद्धले चाहिँ हाम्रो जीवन कसरी जिउनुपर्छ भनेर एउटा मार्गदर्शन दिएको छ। त्यो मार्गदर्शन अनुसार हामीले हाम्रो जीवन जिउने हो र अन्य सम्प्रदायको, अन्य समुदायको मान्छेको चाहिँ धर्म, भाषा, साहित्यलाई हामीले सम्मान गर्ने, आदर सत्कार गर्ने र त्यसो गर्दै गऱ्यो भने अब यो सह अस्तित्वको कुरा पनि हुन्छ। अब स्थानीय चुनाव हुन्छ भनेर जाँदैछ होइन, यहाँ धेरै कुराहरू मिलिरहेको छैन, धेरै कुराहरू नमिल्दै पनि मिल्न सक्ने कुरा जति चाहिँ मिल्यो र यो समाज मिलेर बस्नु सक्यो भने अवश्य पनि नेपालमा तपाईँ हामीले चाहेको जस्तै शान्ति र तपाईँ हामीले कल्पना गरे जस्तै अघि उद्घोषणजीले भन्यो
हाम्रो शेर्पाहरूले लोसार मनाउँछ, राज्यबाट कहीँ पनि केही पनि पाउँदैन भन्छ। सायद अब 20 वर्ष जति 22 वर्ष जति वो स्थानीय चुनाव नभएर अब स्थानीय चुनाव गयो भने त्यहाँको गाउँपालिकाले छुटाउलान्, नगरपालिकाले छुटाउलान्, अथवा यहाँ पनि अहिले संस्कृति मन्त्रालयको छ। तर हिजो जुन स्कुलिङबाट उहाँहरू एकात्मक सत्ताको चाहिँ स्कुलिङबाट आएको हुनाले त्यो ब्युरोक्रेट त्यो कर्मचारी हिजो त्यहीँबाट आएर त्यहीँबाट अभ्यास भएको हुनाले अहिले तुरुन्तै परिवर्तन हुन चाहेर पनि सक्दैन उहाँहरूले। उहाँको त्यो मानसिक छापमा अब एकात्मक धर्म, एकात्मक भाषा, एउटै चाहिँ देश भन्ने हिजो अब पढाएको थियो नि त। राजाकालमा पनि त्यही पढाएको थियो, राजाको कालमा पनि त्यही पढाएको थियो र 47 सालको संविधान आइसके 63-62 सालसम्म त्यही पढाएको छ। पाठ्यक्रममा परिवर्तन भएको छैन र त्यसले नै राष्ट्रियता देख्छ भने त्यो त राज्यको दोष हो। पाठ्यक्रम विकास केन्द्रमा हाम्रो अनुकूलको पाठ्यक्रम बनिनु सकेको छैन र त्यो सबै हुनुको लागि सर्वप्रथम पाठ्यक्रम विकास केन्द्रमा हामी सबैको चाहिँ भाषा धर्मको पहिचान जल्किने खालको पाठ्यक्रम त्यहाँ बन्नुपर्छ र स्वास्थ्य मन्त्री क्याबिनेट मन्त्री हुनुहुन्छ, शिक्षा मन्त्रीसँग तपाईँको भेटघाट होला र त्यो बेलामा त्यो पाठ्यक्रम किन अहिले विद्यालयको शिक्षा 12 कक्षासम्म बनाएको छ त्यो पाठ्यक्रम भन्दै गर्दा सबैको चाहिँ भाषा धर्म संस्कृतिको सम्मान हुने, एकले अर्कोलाई चाहिँ एउटै विद्यालयमा पनि सबै जात जाति समूह समुदाय वर्गको मान्छेहरू पढ्न सक्ने खालको त्यस्तो उपयुक्त हुने खालको पाठ्यक्रम सुरुमा विकास हुनुपर्छ र त्यसरी विकास गरेर विद्यालयमा त्यो सञ्चालन भयो भने अब आउने 10-15 वर्ष पछाडि त्यो फेरिन्छ, त्यो स्वाभाविक रूपमा फेरिन्छ। नत्र एकजना मन्त्री आएर यहाँ घोषणा गरिदिने तिम्रो लागि यो हुन्छ, फलानाको लागि यो हुन्छ, तर जहाँ नीति बन्छ त्यो बेलामा कार्यान्वयन हुँदैन, जहाँ पाठ्यक्रम बन्छ त्यहाँ हाम्रो विषय बन्दैन अनि हामीले केही नेता ल्याउँदैमा, केही प्रधानमन्त्री ल्याउँदैमा, कोही राष्ट्रपति ल्याएर बोलाउनु लाउँदैमा केही पनि हुनेवाला छैन भएको त्यही। र त्यसो भएको हुँदाखेरि हाम्रो सुधार हुनुपर्ने ठाउँ शिक्षा हो र सबै मातृभाषा नै चाहिँ अब संविधानमा पढ्न सकिने छ भन्छ। पढ्ने व्यवस्था गर्छु भनेर लेख्नुहोस् तपाईँले। पढ्न सकिने छ भन्छ, जिल्ला शिक्षा कार्यालयले के भन्छ, पढ्न सकिने छ भन्छ, बजेटै आएको छैन। पढ्ने व्यवस्था गर्नुपर्छ भनेर बाबा हामीले पनि यहाँ गर्नुपर्छ भनेर दिएको छ भन्छ। गर्नु त्यो काहीकै भाषा लेखिदिएको छ तपाईँहरूले। त्यसै त हाम्रो समुदाय खास भाषा जान्दैन, हिमालमा बस्छ, सोनुमा बस्छ, खुम्बुमा बस्छ, मुस्ताङमा बस्छ, त्यसै त खास भाषा बुझ्दैन। अब बुझेको हाम्रो मानिसहरू यहाँ धेरै हुनुहुन्छ, उसले उहाँ संविधान बनाउने ठाउँमा वकालत गर्दै होइन अथवा गरेर पनि हामीले सुनेको होइन। अब के कसलाई सुनाउनु, हामीले भने हामीले त बनेको उहाँ लेखेर लेख्ने मान्छेले भन्छ। म एउटा तपाईँलाई स्वास्थ्य मन्त्री है हुनुहुन्छ, मेरो पीडा सुनाउँछ। अहिले यो धार्मिक प्रकृतिको विद्यालयहरूलाई चाहिँ मेन स्ट्रिममा ल्याउने, राज्यको मूल शिक्षामा ल्याउने भने 2063 सालदेखि म भोलिन्टरीली खटेर चाहिँ शिक्षा विभागको बौद्धिकको प्रतिनिधित्व गरेर मैले 10 वर्षको काम गरेँ र अस्तिको शिक्षा ऐन भन्दै गर्दा होइन यो रन्जु दाइ कहाँ पनि हामी पुग्यौँ। शिक्षा मन्त्री त चित्रलेखा यादव हुँदा ऊ कहाँ पनि पुग्यो, पछि गिरिराज मणि भयो ऊ कहाँ पनि पुग्यो र त्यसमा हामीले के मात्रै भनेको थियो भने त्यो तपाईँहरूले मेन स्ट्रिममा नि त्यसमा बौद्धको मात्रै कुरा छैन, त्यसमा हिन्दूको पनि कुरा छ, गुरुकुल आश्रमको कुरा छ र मुसलमानहरूको मदरसा शिक्षाको कुरा छ र यो चाहिँ बौद्धहरूको गणपत बिहारको कुरा छ। त्यसमा कुरा गर्दै गर्दा अब शिक्षा विभागबाट फाइल उठ्यो, शिक्षा मन्त्री सहसचिव हुँदै शिक्षा मन्त्रीसम्म पुग्यो र हामीले ड्राफ्ट पनि हाम्रो माग यस्तो यस्तो हुनुपर्छ भनेर सम्पूर्ण त्यो रन्जुदालाई पनि धेरै सभासदहरू लगेर माओवादीको पनि लगेर बुझाए, काङ्ग्रेसको पनि लगेँ अनि एमालेको सभासद पनि लगेर गएँ मैले धेरै हुन्छ र त्यो बेला गिरिराज मणि शिक्षा मन्त्री हुनुहुन्थ्यो र उहाँले चाहिँ तपाईँले भनेको कुरा हामीले पारेको छौँ। तर यो हामीले यो धर्म भन्ने शब्द गाह्रो भयो, धर्म भनेर चाहिँ अप्ठ्यारो पार्यो र तपाईँको दर्शनले मान्दैन, ठिकै छ, हाम्रो विषय आउनु पऱ्यो भनेर परम्परागत शिक्षा राख्ने भन्ने ल हुन्छ र परम्परागत शिक्षा भन्नेले गुरुकुल वनपर मदरसाले बुझ्ने छ होइन, यसलाई चाहिँ व्यवस्थित गरिने छ भने त्यति शब्द मात्रै ऐनमा लेख्यो भनेको शिक्षा ऐनमा। त्यो कुरा ड्राफ्टमा परेर
पढिसकेर हामीलाई पनि देखाए। अनि राष्ट्रपति कहाँ चाहिँ त्यो छाप लगाउनलाई त्यहाँ पुग्यो र त्यही प्रसङ्गमा अहिले यो गणपहरू धेरै बचिएको भनेर स्थानीय विकास मन्त्रालय अन्तर्गत एउटा बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समिति बनिन्छ। उनले चाहिँ सारा यो गणपहरूको क्षति विवरण चाहिँ प्रस्तुत गरेर सम्माननीय राष्ट्रपति देवी भण्डारी कहाँ चाहिँ प्रस्तुत गर्न ल्याएको छ। अनि बौद्धहरूको प्रतिनिधित्व गरेर मलाई पनि बोलाएर केही बोल्थ्यो भने म गएँ र त्यो बेलामा बोल्ने अवसर पाएको हुँदैन। मैले त्यो बेलामा सम्माननीय राष्ट्रपतिलाई पनि भनेको थिएँ यो हामी बौद्धहरूको मात्रै कुरा होइन, हिन्दूहरूको चाहिँ गुरुकुल शिक्षालाई पनि व्यवस्थित गर्नु छ, मुसलमानहरूको चाहिँ के अरे मदरसा शिक्षालाई पनि व्यवस्थित गर्नु छ र आम चाहिँ बौद्ध जगतको चाहिँ गणपत र बिहार शिक्षालाई पनि व्यवस्थित गर्नु छ। र यसको लागि हामीले शिक्षा ऐनमा ड्राफ्टमा हाम्रो कुरा परिसकेको छ। केही गरेर तपाईँ सम्माननीय चाहिँ राष्ट्रपतिज्यू कहाँ यो हाम्रो विषय आउँदा यदि त्यो कुरा चाहिँ छैन भने त्यो लगाएर मात्रै पास गरिदिनु होला भनेर भने। तर चाहिँ गिरिराज मैले अब लुम्बिनी बौद्ध विश्वविद्यालयको पनि हो साम्राज्य कुलपति र त्यसको तुरुन्तै पछाडि लुम्बिनी बौद्ध विश्वविद्यालयको बैठक उसमा बस्यो यो के अरे बाहुवाटारमा र संयोगले म त्यहाँको लुम्बिनी बौद्ध विश्वविद्यालयको विद्या परिषदमा म पनि सदस्य छु र उहाँले बोलायो र त्यो बेलामा त्यहाँ प्रधानमन्त्री पनि आउनु भएको थियो र गिरिराज मन्त्रीले म देख्ने बित्तिकै मलाई के भने लामाजी तपाईँले भनेको कुरा त्यहाँ पारिस रहेछ, भोलि पर्सि शिक्षा ऐन पास भएर आउँछ, तपाईँको कुरा परेछ शिक्षा ऐन पास भएर आउँदा हाम्रो कुरै छैन। अब शिक्षा सचिवलाई गएर भन्यो माथिबाट हटाउँ भन्यो भने माथिबाट भन्यो लेखेरै ल्याएको छैन, लेखेपछि हामीले हटाउँछ भन्छ। अब ड्राफ्टमा भएको चाहिँ हाम्रो त 2144 पुग्यो। त्योभन्दा पहिलादेखि हामीले गर्दै आएको यसै देशमा जन्म भएको सारा विश्वलाई शिक्षित बनाएको अहिले धेरै जस्तो मान्छेले भन्छ लाइट र हाइटको कुरा गर्दैन। लाइट हो भने शाक्य मन्दिर बुझ्दै हो, त्यो विश्वले स्वीकार गर्दछ। उसको शिक्षा हाम्रो देशमा छैन। त्यसलाई व्यवस्थित गराउँ, एउटा सिस्टम बनाऊ, पढ्ने पठन पाठनको गरौँ भन्दा यो देशको के बिग्रिन्छ र एउटा शब्द त्यो संविधानमा लेख्दा अथवा शिक्षा ऐनमा लेख्दा अथवा अहिले अब भोलि पर्सि पास हुन्छ चाहिँ शिक्षा नियमावलीमा लेख्दा के 2072 सालको जस्तै भूकम्प आउँछ यहाँ आउँदैन नि। त्यो जायज चिजहरू हुनुपर्छ भनेर पनि नलेख्ने यत्रो मानिने सभासदहरू हुनुहुन्छ, कोही पूर्व हुनुहुन्छ, पूर्वको गइसक्यो, कोही पश्चिममा आउने होला होइन, कोही उत्तर कोही दक्षिणबाट आएर बनेर जाँदै होला। यत्र हाम्रो कुरा कहिल्यै परेन, दुःख पनि लाग्छ। र शाक्य मन्दिर बुद्धले हामीलाई हरेस नखानु, आफ्नो कुरा संयमतापूर्वक राख्नु र शान्तिको अभ्यास गर्नु भनेको त्यही शिक्षाले मैले धेरैजना कर्मचारीहरूले भनेको थियो। यदि हामी चाहिँ यो शाक्य मुनि बुद्धको अनुयायी नपढेको भए तपाईँको पुलिस र यो आर्मीले हाम्रो तामाङ शेर्पा गुरुङ मगरहरूलाई रोक्न सक्दैन थियो होला भन्नु। तर संयोगमा किनभने बुद्धले चाहिँ सुरुमा नै हिंसा नगर्नु होइन, हिंसाको प्रतिफल राम्रो हुँदैन भने त्यो शिक्षा बुद्धले सिकाएको हुनाले र त्यसमा सत्यता छ भनेर हामी विश्वास भएको हुनाले मात्रै हो। नत्र भने तपाईँहरूको यो नेपालमा पनि कति सेना र यो चाहिँ प्रहरीको सँगै त्यसले केही पनि पत्ता लगाउनु त्यो त्यतिकै खिचेर मरिन्छ भनेर त्यस्तो शब्द मैले बोल्नु नपर्ने हो। तर समय र परिस्थितिले गर्दा मलाई त्यस्तो बोल्न पनि बाध्य पारिएको छ। त्यसो भएको हुँदाखेरि अब एउटा क्याबिनेट मन्त्री यहाँ हुनुहुन्छ, युवा पनि हुनुहुन्छ, म पनि तपाईँलाई उद्घोषणले भनेको थियो, फ्यान हो भन्दै थियो, तपाईँले संविधान सभामा हुँदै भाषणहरू गरेको सुनेको छौँ। माइकदेखि लिएर बस्ने ठाउँदेखि लिएर आफ्नो छैन सबै अरूले बनाइदिएको हामीले आफैले गर्नुपर्छ भने तपाईँको भाषण मैले पनि धेरै ठाउँमा सुनेको छु र हामी आशावादी छौँ। र अब आउने नेपाली जनता 2 करोड 60 लाख त्यो धेरै पनि छैन, 12 को हो भने एउटा स्टेटको जति पनि छैन। र यतिलाई व्यवस्थित गर्नु चाह्यो भने व्यवस्थित नहुने होइन, व्यवस्थित हुन्छ, सजिलैसँग हुन्छ।